ल हेर्नुहोस् गजब JBL को नयाँ बुम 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 बक्स बाबा किन तपाईँलाई बुम बुम बक्स भनेको थाहा छ यो बुम बक्स 3 आएको छ हेलो नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ म लोकेश आज तपाईहरुको अगाडि JBL को अर्को फेरि मुटु नै थर्काउने कोठै थर्काउने र पार्टी नै थर्काउने र हाम्रो जाँदा काहीँ बाहिर टुरहरुमा पिकनिकै थर्काउने के लिएर आएको छु बुम बक्स लिएर आएको छु त्यो पनि भर्सन 3 र यो हेर्नुहुन्छ भने नि यसमा मज्जाले लेखेको छ म्यासिभ साउन्ड अल डे लङ भनेको मतलब यसमा चाहिँ रिचार्जेबल ब्याट्री पनि पहिल्यै इनबिल्ट छ यहाँनेरि र यसलाई फुल चार्ज गरे पनि यसबाट टन्नै कति तपाईँलाई थाहा छ 24 घण्टासम्म नि फुल पार्टीभरि यसलाई बजाउन सक्छौं भनेर यहाँ मज्जाले लेखिरहेको छ र 24 घण्टा नभए पनि तपाईको दिनभरिको पार्टीलाई चाहिँ यसले मज्जाले नै पुग्छ र मज्जाले इन्जोय पनि तपाईले गर्न सक्नुहुन्छ र हेर्नुहुन्छ भने यहाँ IP67 रेटिङ वाटरप्रुफ छ यसमा जसलाई चाहिँ तपाईले पानीमा जम्मै चोम्नु भने पनि केही फरक पर्दैन त्यस्तै डस्ट रेसिस्टेन्ट त यसमा भइ नै हाल्यो र अर्को हेर्नुहुन्छ भने पावर बैंकको पनि यसले काम गर्छ तपाई कहीँ जानु भएको छ बाहिरतिर पार्टी गरिराख्नु भएको छ बाइ चान्स तपाईको फोनको काम त हो नि ब्याट्री सिद्धिने बेलुका भएपछि मैले त्यो बेलामा पनि अर्जेन्टली चार्ज गर्नु पर्यो भने यसले पावर बैंकको पनि तपाईको युज गरिन्छ भने त्यो फेसिलिटी पनि तपाईले अहिलेको नयाँ बुम बक्समा पाउनुहुन्छ त्यस्तै JBL को पार्टी बुस्ट पनि तपाईले कनेक्ट गर्न सक्नुहुन्छ तपाईका साथीसँग भएको या कोहीसँग भएको JBL का प्रोडक्टहरु छ भने तपाईले मज्जाले यसलाई जोडेर एकैचोटी घन्काएर बिग ब्याङ गर्न सक्नुहुन्छ भनेपछि यो किसिमको JBL को बुम बक्स भन्न आउँछ मलाई त तर JBL को बुम बक्स 3 तपाईलाई अनबक्सिङ गरेर देखाउँदैछु मज्जाले हेर्नुहुन्छ भने चाहिँ आज तपाईलाई अनबक्सिङ गर्न गएको चाहिँ कम ब्याक कलरको छ हेर्दा चाहिँ कता आर्मीको ड्रेस जस्तो लाग्छ र यसो हेर्दा चाहिँ लिएर जंगलतिर गइहाल्नु जस्तो पनि लाग्छ र यहाँ हेर्नुहुन्छ भने ब्लुटुथ 5.3 भर्सन भनेको मतलब अहिलेको नयाँ ब्लुटुथ छ यसमा जसले गर्दा चाहिँ तपाईले म्युजिक स्ट्रिमिङ गर्दाखेरि कुनै ल्याकिङ हुने कुनै डिले हुने कुरा चाहिँ अब पहिला भन्दा धेरै बेटर र राम्रो पनि भइसकेको छ र तपाईले हाई रेज फाइल पनि मज्जाले यसमा बजाउन सक्नुहुन्छ र अब आउँ यो स्पिकर कस्तो छ त बाहिर बट्टामा हेर्दा त दामी छ भित्र कस्तो होला एक्चुअली हेरिहालौँ यसो हेर्नु अब यहाँ माथिपट्टि टेप लागेको रहेछ यसलाई मैले काटिहालेँ र यसो हेर्दा चाहिँ यसलाई प्लास्टिकले मोरिएको चाहिँ छैन है फेरि र एकदम यहाँ टेप मात्रै लागेको थियो यसलाई मैले खोल्दैछु बट्टा अब र यसो हेर्दा चाहिँ म्यासिभ साउन्ड अल डे लङ भनिरहेको छ माथिपट्टि हामीले दुईतिर फ्लिप गर्ने गरिहाल्यो र माथिपट्टि यो पेपरको कार्डबोर्ड रहेछ यसलाई चाहिँ मैले निकालेँ अहिलेको फर्मिङमा त्यो सेतो फर्म चाहिँ छैन जुन चाहिँ इन्भाइरोमेन्टल अलिकति हार्म गर्ने खालको फर्म हुन्थ्यो जुन त्यो चाहिँ पोलिफर्म जस्तो त्यो चाहिँ छैन यसमा र भित्र स्पिकर राख्दाखेरि चाहिँ मैले मजाको सेतो कपडाले मोरिएको मैले पाएँ र यहाँ पनि तपाईँले प्लास्टिक देख्नु है र त्यस्तै यहाँ हेर्नुहुन्छ भने यो बट्टाभित्र अर्को पनि एउटा सानो कार्टुन छ यसलाई पनि मैले निकालेँ र अरू बट्टाभित्र हेर्नुहुन्छ भने खास केही पनि छैन यसलाई मैले एकछिन साइडमा राखिदिएँ अब र यो सानो बक्सामा आउने चिजहरू के छ हेरिहाल्नु सबैभन्दा पहिला र यहाँ हेर्ने हो भने चाहिँ हामीले एउटा केबल पायौँ पावर केबल अर्को पनि पावर केबलै रहेछ अर्को पनि पावरै केबल रहेछ अर्को पनि पावरै केबल रहेछ यो चाहिँ 3-4 किसिमको केबलहरू यहाँ दिएको छ यो चाहिँ खास हाम्रो रिजन अनुसार जस्तो नेपालमा लाउने बिजुलीको पोर्ट र इन्डियाको पोर्ट लगभग उस्तै नै हुन्छ त्यस्तै तपाईँ युएसमा जानु भने माइनस टाइपको हुन्छ युकेमा जानु भने 3टा कडक्क पर्ने खालको हुन्छ चाइनामा जानु भने यस्तो बाङ्गो खालको हुन्छ भनेपछि सबै देशलाई हुने किसिमका केबल चाहिँ दिएको छ हामीले त खालि एउटा मात्रै दिए पनि हुने या जुन दिए पनि हुन्थ्यो किनभने हामी कहाँ जे पनि अहिले युनिभर्सल चल्छ किनभने हामी कहाँ के पाउँछ मल्टिप्लग नै त्यस्तो खालको पाउँछ र अब आउँ यो स्पिकर हामीले खोलेर हेरौँ र यो पहिलाको बुम बक्स भन्दा चाहिँ मैले त्यस्तो ठुलो एक्स्ट्रा चाहिँ मैले केही पनि देखेको छुइनँ यसो हेर्दाखेरि साइज अब हेरौँ यसबाट कतिको डिजाइन चाहिँ हामीले चेन्ज पाउँछौँ अब हेरिहालौँ र सर मैले यो बिस्तारै यसको कपडा निकाल्दिएँ र माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ ग्रिन कलरको उसमा चाहिँ इम्बोस गरेर चाहिँ बुम बक्स 3 यहाँ लेखिएको छ र यसो बोक्दाखेरि चाहिँ यहाँनिर ओरेन्ज कलरको ग्रिप पनि तपाईँले यहाँ पाउनुहुन्छ र कस्तो मजाको फेब्रिक नेटले चाहिँ यसलाई मोरिएको छ छाम्दै मजा आउँछ र यो मजाले हामीले धुन पनि मिल्छ किन थाहा छ तपाईँलाई यो IP67 रेटिङ छ जसलाई चाहिँ मजाले पानी हालेर हामीले मिची साबुन लाएर पनि धुन सक्छौँ र यहाँ त अब बुम बक्स मैले निकाल्दैछु भने अब हेरौँ ओइ कमसेकम घरमा 2टा किन्नुपर्छ है किन थाहा छ तपाईँलाई जिम गर्ने मुड छैन भने यसलाई घन्काएर मजाले दुईतिर ढ्याइँडै डम्बल उठाएर उठाउनु पनि मिल्ने रहेछ गजब छ र पछाडिपट्टि हेर्नुहुन्छ भने तलपट्टिको भागमा पनि तपाईँले चाहिँ ओरेन्ज कलरको रबर भेट्नुहुन्छ यसले चाहिँ हामीले चाहिँ स्पिकरलाई यसरी भुइँमा राख्दाखेरि चाहिँ यसको भाइब्रेसन चाहिँ हाम्रो फ्लोरमा नजाओस् भन्ने हिसाबले पनि त्यो राखिएको हो भने र पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर एउटा हामीले
कभर छ कभर खोल्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ पावरको प्लग जोड्ने ठाउँ तपाईँ भेट्नुहुन्छ त्यस्तै यहाँ युएसबीबाट पावर आउट छ भने त्यस्तै यहाँ चाहिँ अक्स इन पनि गरेको छ र तपाईँसँग कुनै वायरलेस माइक्रोफोनको चाहिँ अक्स इन गरेर पनि तपाईँले यसमा माइक्रोफोन पनि युज गरेर कहिलेकाहीँ सानोतिनो पार्टीहरूको एनाउन्समेन्ट तपाईँले यसमा गर्न सक्नुहुन्छ त्यो फिचर पनि यसमा इन गर्न मिल्ने भएछ र यहाँ हेर्नुहुन्छ भने JBLको मजाको लोगो त्यो पनि इम्बोस गरेको त्यो पनि दुईटा कलरमा सेडेड किसिमले देख्ने तपाईँले यहाँ पाउनुहुन्छ नि माथिपट्टि तपाईँले पावर बटन अन गर्ने ठाउँ ब्लुटुथ कनेक्सन गर्ने ठाउँ त्यस्तै भोल्युम अप भोल्युम डाउन त्यस्तै पार्टी बुस्टलाई यहाँ मिलाउने ठाउँ जोड्ने ठाउँ अन गर्ने ठाउँ त्यस्तै यहाँ हेर्नुहुन्छ भने पे प्लसको लागि चाहिँ बटन पनि तपाईँले यहाँ पाउनुहुन्छ भनेपछि यहाँ तपाईँले टोटल 1 2 3 4 5 6वटा बटन चाहिँ माथिबाट पाउनुहुन्छ र अरू सरस्वती हेर्ने भने चाहिँ तर मादल चाहिँ अलिक बजेन किन यो मादल नै स्पिकर हो यसमा चाहिँ हाम्रोसँग भएको फोनमा भएको गीत चाहिँ घन्काउन सक्छौँ तर खालि गीत मात्रै होइन तपाईँले यसलाई टिभीमा पनि जोड्न सक्नुहुन्छ या सानोतिनो ठाउँमा भाषण गर्ने ठाउँमा पनि माइक्रोफोन जोडेर पनि युज गर्न सक्नुहुन्छ र घरमा तपाईँले एकदमै किसिम रिल्याक्सिङ म्युजिक लाग्नु छ त्यो पनि बजाउन सक्नुहुन्छ भन्नु मतलब यसमा हामीले जे प्ले गर्यौँ त्यही बज्छ त्यो पनि 5.3 भर्सनको ब्लुटुथ छ जसले गर्दाखेरि स्ट्रिम गर्न पनि मजा आउँछ र यो दुईतिर हेर्नुहुन्छ भने चाहिँ स्पिकर तपाईँले देख्नुहुन्छ तर स्पिकर होइन यो चाहिँ ब्यास रिफ्लेक्ट हो र जसले चाहिँ हाम्रो स्पिकरमा हामीले हाई पावर दिँदाखेरि ब्यासको जुन मजा आउँछ नि भुङ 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 गर्ने किसिमको मजा चाहिँ यसले दिन्छ यो स्पिकर तपाईँले यति सानो पोर्टेबल जस्तो लागे पनि यो स्पिकर 3 वे स्पिकर सिस्टम हो यसमा तपाईँले तीन किसिमका स्पिकर पाउनुहुन्छ एउटा उफर पाउनुहुन्छ भने यसमा दुईवटा मिड रेन्जको र दुईवटा ट्युटर यसमा राखेको हुन्छ जसको पावरको तपाईँ कुरा गर्नुहुन्छ भने यसमा एसी प्लग इन गरेर पनि तपाईँले बजाउन सक्नुहुन्छ त्यो बेलामा तपाईँले 180 वाटको पावर तपाईँले यसमा पाउनुहुन्छ भने यदि तपाईँ ब्याट्रीमा बजाउनुहुन्छ भने तपाईँले 136 वाटको पावर तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ जसले गर्दाखेरि बुझिहाल्नुभयो कति थर्काउन सकिन्छ होला त्यो पनि यति सानो स्पिकरले सँगसँगै यस्तै तपाईँले दुईटा लिनुभयो भने त झन् कुरै नगर्नु झन् बब्बाले आउँछ र स्पिकरलाई मैले ब्लुटुथबाट कनेक्सन गरिसकेको छु सिम्पल छ तपाईँले आफ्नो फोनमा गएर ब्लुटुथमा गएर पावर अन गरिसकेपछि ब्लुटुथ तपाईँको देखाइहाल्छ त्यसपछि कनेक्सन गर्न सक्नुहुन्छ एकदम सिम्पल भन्दा सिम्पल तरिका योभन्दा अगाडिका कतिवटा JBLका भिडियोमा मैले तपाईँलाई बनाएर देखाइ पनि सकेको छु अब आउँ मैले कनेक्ट गरेको म्युजिक यसमा बुम बक्स 3 मा कसरी बज्छ हेरिहालौँ ट्याङ्ग म्युजिक अन ओए अझै गजब आयो त मजा मुडमै थिइनँ तर म्युजिक बजेपछि पुरै मुडमा आएँ किनभने JBLको बुमबक्सको बेस नै यस्तो आयो कि म कतै डिस्को ठेकमा छु जस्तो मैले फिल गरेँ र यो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला है यस्तो मजाको स्पिकर अब कहाँ आएको छ ओलिज स्टोरमा आएको छ यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी वेबसाइटमा हेर्न सक्नुहुन्छ त्यस्तै हाम्रो स्टोरमा आएर पनि लिन सक्नुहुन्छ या तपाईँले कुनै पनि हाम्रो सोसियल मिडियाबाट तपाईँले यसलाई पनि अर्डर गर्न सक्नुहुन्छ र यो त त्यो तपाईँलाई JBLको बुमबक्स 3 सम्बन्धी जानकारी कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु तबसम्म बिदा दिन चाहन्छु जानुभन्दा अगाडि च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब चाहिँ गरिदिनु होला साथै लाइक शेयर पनि गरिदिनु होला र आज बाई बाई अनि नमस्ते